तीव्र आर्थिक वृद्धिका लागि कृषि तथा वन पैदावार पर्यटन जलविद्युत सूचना प्रविधि लगायत प्रचुर सम्भावना बोकेका क्षेत्रहरूमा स्वदेशी तथा वैदेशिक लगानी विस्तार गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ। यहाँ प्रश्न उठ्यो, म त्यसमा गम्भीर रहेको कुरा मात्रै यहाँहरूलाई भन्न चाहन्छु। विदेशी लगानी मैत्री वातावरण बनाउन हामीले केही कठोर कदम चाल्नुपर्ने मैले महसुस गरेको छु, चाहे त्यो ऐनको कुरामा होस्, चाहे त्यो विधि प्रक्रियाको जटिलता र झन्झटलाई चाहिँ अन्त्य गर्ने कुरामा होस्, चाहे हाम्रा विभिन्न चाहिँ कर्मचारी तन्त्रका हाम्रा जटिलताहरूलाई समाधान गर्ने कुरा हो, केही कठोर कदम चाल्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। यहाँ चर्चा गरियो, म पनि अहिले शिक्षा क्षेत्रमा हाम्रा हजारौँ प्रतिभासम्म सम्पन्न विद्यार्थीहरू विदेश जाने र उतै बस्ने जो परिस्थिति छ त्यसमा सुधार ल्याउनको लागि मैले पनि यो विषयमा सोध्दैछु र अहिले छलफल सुरु गरिएको पनि छ। शिक्षा मन्त्रालयमा पनि हामी गम्भीर चर्चामा छौँ, हामीले किन कलेज युनिभर्सिटी खोल्न विदेशीहरूलाई स्वीकृति किन नदिने, राम्रा युनिभर्सिटी र कलेजहरू सेन्टर अफ एक्सलेन्स विदेशी लगानीमा नेपालमा भित्र्याउन केले रोकेका छ हामीलाई। आजको 21औँ शताब्दीको ग्लोबलाइजेसनको युगमा र साइन्स विज्ञान र प्रविधिको विकासको यो युगमा हामीले अलि उदार नभइकन आर्थिक विकासलाई गति दिन सकिँदैन भन्ने विषयमा पनि हामी गम्भीर चर्चामा रहेको जानकारी पनि म गराउन चाहन्छु। यी क्षेत्रहरूमा विदेशी लगानी विस्तार गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता मैले भनि नै सकेँ र यी क्षेत्रहरूमा देखेका विभिन्न प्रशासनिक एवं कानुनी व्यवधानहरूलाई सरलीकरण गर्न नेपाल सरकार सदैव तत्पर रहेको छ र ती क्षेत्रहरूमा लगानी प्रवर्धनका लागि देश तथा विदेशका वित्तीय संस्थाहरूबाट पुँजी परिचालन गर्न नेपाल सरकारले सहजीकरण गर्ने विश्वास पनि म दिलाउन चाहन्छु। कृषि पर्यटन जलविद्युत र उद्यमशीलतालाई प्राथमिकता राख्दै गर्दा घरेलु उत्पादन बढाउनु, निर्यातमा सुधार ल्याउनु, अर्थतन्त्रलाई उत्साहित बनाउनुको साथै अर्थतन्त्रका बृहत् आर्थिक सूचक सकारात्मक बनाउन गरिने पहलबाट तरलता अभाव तारिने र वैदेशिक विनिमय सञ्चित बढ्दै जाने हुनाले यसतर्फ सरकार गम्भीर रूपले लागिरहेको छ। राष्ट्रिय उत्पादन वृद्धि गर्ने, रेमिटेन्सलाई व्यवस्थित बनाउने तथा स्वावलम्बी अर्थनीति अवलम्बन गर्ने कार्यमा सरकार, निजी क्षेत्र र नागरिक समाज सक्रिय रहेमा आर्थिक धरातल बलियो बनाउन सकिन्छ भन्ने मेरो विश्वास छ।